नमस्कार साथीहरु, भिडियोमा स्वागत छ। आज पनि नौलो विशेष साथमा उपस्थित भएको छु। आजको विषय के भन्दा टिकटक ट्रेन्डिङ भिडियो। जस्तै मेरो पछाडि पनि हेर्न सक्नुहुन्छ। यस्तै भिडियो बनाउन चाहनुहुन्छ भने यो भिडियो पुरा हेर्नु होला र यस च्यानलमा नयाँ हुन्छ भने लाइक अनि सब्स्क्राइब गर्नु होला। हस्त साथीहरु, भिडियो नबनाऊ, पुरा भिडियो हेर्नु होला। धन्यवाद। नमस्कार साथीहरु, भिडियोमा स्वागत छ। तपाईहरु पनि पछाडि जस्तै ब्याकग्राउन्ड जस्तै भिडियो बनाउन चाहनुहुन्छ भने यो भिडियो पुरा हेर्नु होला। फर्स्ट त तपाईहरु क्यापकट एपमा जानु होला। क्यापकट एपमा गइसकेपछि तपाईले न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। न्यू प्रोजेक्टमा क्लिक गरिसकेपछि तपाईले मैले डिस्क्रिप्सनमा लिंक दिएको छ, त्यो लिंकमा भिडियो डाउनलोड गर्नु होला। त्यसपछि त्यसलाई लिंकलाई त्यो भिडियोलाई एड गर्नु होला। एड गरिसकेपछि तपाई लास्टमा जानु होला। लास्टमा गएर तपाईले वाटरमार्क आउँछ, वाटरमार्कलाई डिलिट गरिदिनु होला। त्यसपछि तपाईले यो भिडियोलाई क्लिक गर्नु होला। त्यसपछि एभ्री सेकेन्ड भनेर आउँछ, एभ्री सेकेन्ड भन्दा यता कट गरिदिनु होला। जस्तै म यहाँ कट गरिदिन्छु। त्यहाँ एसपी एलटी स्प्लिटमा टच गरेर डिलिटमा टच गरिदिनु होला। डिलिट भइसकेपछि तपाईले एड इन्डिङ भन्ने देखाएको छ, त्यहाँपट्टि प्लसको आइकन छ, त्यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईले कतिवटा पिक्चर सिलेक्ट गर्न चाहनुहुन्छ त्यो पिक्चर सिलेक्ट गर्नु होला। जस्तै म 3टा पिक्चर सिलेक्ट गरिदिन्छु। त्यसपछि एड गरिदिन्छु। अब सुरुमा जाने। सुरुमा गइसकेपछि यहाँ तपाईको ओभरले भन्ने अप्सन छ, ओभरलेमा क्लिक गर्ने। ओभरले भन्दा तपाईले ब्याक जानु होला। त्यसपछि तपाईले यो फर्मेट भन्ने अप्सनमा गएर तपाईले के को लागि बनाउँदै हुन्छ, टिकटक तपाईको युट्युब, म युट्युबको लागि बनाएको छु। 16:9 मा क्लिक गर्दै मैले तपाईलाई हेर्न पनि सजिलो हुन्छ। त्यसपछि ब्याक गएँ। त्यसपछि ओभरले भन्ने अप्सनमा गएँ, एड ओभरले गरेँ। एड ओभरले गरेपछि तपाईले आफ्नो फ्रेन्डको, आफ्नो साथीहरुको, कसको आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्डहरुको कसको पिक्चर सिलेक्ट गर्न चाहनुहुन्छ त्यो सिलेक्ट गर्नु होला। त्यसपछि तपाईले माई हर्ट भनेको छ, त्यसको लागि तपाईले यो जुम गरेर ठिक्क यतिको बनाउनु होला। ठिक्क माई हर्ट लेखेको चाहिँ तपाईको यति हो। त्यसपछि यसलाई तपाई घटाइदिनु होला, यसरी घटाइदिनु होला। त्यसपछि अर्को माई लाइफ भन्ने आएको छ, त्यसमा पनि फेरि ब्याक गरेर तपाईले एड ओभरले गर्ने। एड ओभरलेमा गइसकेपछि तपाईले फेरि नेक्स्ट पिक्चर सिलेक्ट गर्नु होला। जस्तै म यो गरिदिन्छु। नेक्स्ट पिक्चर सिलेक्ट गरेपछि यसलाई पनि जुम गरेर तपाईले यसरी एडजस्ट गर्नु होला। यसलाई पनि घटाइदिनु होला। जस्तै पिक्चरमा सिलेक्ट गरेर यसलाई पनि घटाइदिनु होला। अर्को तपाईको माई जान भन्ने आएको छ, त्यसमा फेरि अर्को पिक्चर हाल्नु होला। त्यसरी सबैमा त्यसरी पिक्चर हाल्नु होला। त्यसपछि पिक्चरमा सिलेक्ट गरेर तपाईले यहाँ एनिमेसनमा गएर स्टाइलमा पनि जान सक्नुहुन्छ। एनिमेसनमा गएर इनमा गएर तपाईले इनमा पनि जान सक्नुहुन्छ, तपाईको आउटमा पनि जान सक्नुहुन्छ, कम्बोमा पनि जान सक्नुहुन्छ। अनि आफूले चाहिए अनुसारको तपाईले आफ्नो मनपर्ने अनुसारको यो इफेक्ट हालिदिनु होला। यस्तो हाल्नु मैले हालेँ। त्यसपछि नेक्स्टमा पनि सबैमा त्यस्तै गर्नु होला। जस्तै कम्बोमा जानु भने तपाईले विभिन्न छ, त्यो आफ्नो मनमर्जीले हाल्नु होला। जस्तै मैले हालिदिन्छु। त्यसपछि सबैमा तपाईले यसरी लेख्नु होला। भिडियो लामो हुन्छ, म यति नै गरिदिन्छु। त्यसपछि ब्याक जाने साथीहरु, त्यो सबैमा एनिमेसनहरु दिइसकेपछि ब्याक जाने, फेरि ब्याक जानु होला। त्यसपछि फेरि ब्याक। त्यसपछि तपाईले यहाँ एड अडियो भनेर छ, त्यसमा क्लिक गर्नु होला। त्यसपछि तपाई EXTRA CTD एक्सट्रेक्टेडमा जानु होला। एक्सट्रेक्टेडमा क्लिक गर्नु होला। त्यसपछि तपाईले डाउनलोड गरेको भिडियोलाई क्लिक गर्नु होला। इम्पोर्ट साउन्ड ओन्लीमा क्लिक गर्नु होला। त्यसपछि ओके गर्नु होला। यसरी तपाई लास्टसम्म जानु होला। लास्टमा गएपछि तपाईको यो माई साउन्डसम्म हालेको हुन्छ। त्यसपछि यो माथिको पिक्चरलाई चाहिँ 1 सेकेन्डको बनाउनु होला सबैलाई। सबैले 1 सेकेन्डको बनाउनु होला। 3टा सिलेक्ट गर्नु छ भने 1 सेकेन्ड बनाउनु होला। अरू धेरै छ भने त्योभन्दा कमको बनाउनु पर्छ। यसलाई पनि तपाईले एनिमेसन दिन सक्नुहुन्छ। एनिमेसनमा गएर तपाईले आउटमा इनमा जानु भने पनि तपाईको यहाँ विभिन्न छन्। जस्तै आउटमा जानु भने यहाँ विभिन्न छन्। यो आफ्नो मनमर्जीले कम्बोमा जानु भयो भने तपाईले विभिन्न इफेक्टहरु छन्, यो आफ्नो मनमर्जीले हाल्नु होला। हस्त साथीहरु, यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु होला। हस्त यस भिडियोमा यति नै, अर्को भिडियोमा भेटौँला। हस्त।
बाई